उभिने छौँ हामी उभिनुहोस् न ल अलिकति कस्तो सबैले एकचोटि हालेलुया भनौँ ल हालेलुया ल बस्नुहोस् सजिलो गरी बस्नुहोस् है तपाईँ अप्ठ्यारो नबस्छ आधा घन्टा 40 मिनट कति हुन्छ हामी बस्छौँ है एकदम तपाईँहरूलाई भर्सक एकले अर्कोलाई नछोइकन बस्नुहोस् न एकदम ठुलो ठाउँ छ दाजुभाइ अलिकति यता आउनु भयो नि हुन्छ थोरै आउनुहोस् न है सजिलो बस्नुहोस् तपाईँहरू दिदीबहिनीहरू पनि सजिलोसँग बस्नुहोस् वचन सुन्दै गर्दाखेरि हाम्रो ध्यान चाहिँ वचनतिर भयो भने राम्रो हुन्छ अनि छेउको साथीतिर भयो भने चाहिँ अलिकति फेरि वचन कता पुगिरहेको हुन्छ थाहा हुँदैन त्यसै गर्दा एकदमै ध्यान दिनु होला वचन जब जब हामी सुन्छौँ वचन ध्यानसित सुन्ने मानिस चाहिँ के हुन्छ सुखी हुन्छ भनेको छ आनन्दित हुन्छ भनेको छ तपाईँ चर्चमा आएर वचन पनि नसुनिकन अथवा नबुझिकन जानु हो भने तपाईँ जस्तोको त्यस्तै हुन्छ झन् निराश भएर फर्किनुहुन्छ तर वचन सुन्नुहुन्छ जब त्यो वचनले तपाईँको जीवनमा काम गर्छ बडो उत्साहित हुँदै जानुहुन्छ खुसी भएर जानुहुन्छ आमेन हुन्छ हामी परमेश्वरलाई धन्यवाद चढाउँदछौँ तपाईँको माझमा फेरि हामी आइपुग्यौँ हिजो बेलुकी योपालि चाहिँ आउने इच्छा होइन मेरो आफ्नै इच्छा चाहिँ होइन तर मैले चाहिँ यताबाट उता बोलाइराखेको थिएँ तर फेरि आउनै पर्ने प्रभुको योजना नै रहेछ पानी परिराखेको थियो अस्तिको दिनसम्म हामी एकदमै के गर्ने किनभने बाटो पनि खराब छ होइन हामीले सुनिहाल्यौँ हाम्रो यहाँ बहिनी नानी उहाँहरू अस्तिको दिन बेलुका नाइटमा आउनुभएको हिजो राति 11, 12, 1 बजे कति बेला आइपुग्नु भयो काठमाडौँ तर हामी चाहिँ दिउँसोको गाडीमा हिजो बिहान 5 बजे चढ्यौँ हामी बेलुकी 7:30 बजे यहाँ आइपुग्यौँ एकदमै सजिलोसँग हाम्रो बाटो चाहिँ त्यस्तो प्रकार दुईवटा बाटो भएको कारणले गर्दा एउटा बाटो चाहिँ अलिकति गाह्रै भइरहेछ एउटा बाटो चाहिँ अलिक सजिलै छ प्रभुलाई धन्यवाद तपाईँहरूको प्रार्थना मैले बारम्बार भन्ने गर्छु कि तपाईँहरूले थाहा नभइकन पनि होइन फल्ना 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 भनेर नाम लिनुहुन्छ केही पनि उनीहरूको अवस्थाहरू थाहा छैन तर तपाईँले प्रार्थना गरिदिनुहुन्छ त्यो प्रार्थनाको कारण पनि हामीलाई सुरक्षा मिल्छ भनेको एकले अर्कोलाई हामीले गरेको प्रार्थनाद्वारा सुरक्षा अनुग्रह आशिष मिल्छ र शैतानको बन्धनहरूबाट उहाँहरू फुस्किन सक्नुहुन्छ होइन तर सम्झिनुपर्छ हामीले सधैँ नै हामीलाई थाहा छैन होला उहाँहरू यात्रा गर्दै हुनुहुन्छ कि उहाँहरू बिरामी हुनुहुन्छ कि उहाँहरूको के हुनुहुन्छ उहाँहरू कस्तो अवस्थामा हुनुहुन्छ तर हामी उहाँलाई सम्झेर प्रार्थना गर्छौँ भने हाम्रो प्रार्थनाद्वारा उहाँ चाहिँ छुटकारा पाउनुहुन्छ आमेन प्रभुलाई धन्यवाद हुन्छ हामी वचनको सेवकाईतिर जानेछौँ वचन हामी सुन्नेछौँ थोरै कति सुन्ने होला वचन पनि है वाक्क दिक्क लाग्ने कहिलेकाहीँ त्यस्तो नि हुन्छ होला होइन वचन सुनेको हामीले विश्वास गर्नुभन्दा अगाडिदेखि वचन सुनेका छौँ कतिले हामीलाई सुनाए विश्वास गर्नुभन्दा अगाडि है हामीले कतिलाई गाली पनि गऱ्यौँ है त्यस्तो वचन सुन्छ यो त कता के अरे विदेशको अरे यो त गाई खाने अरे कुनै के भनेर पनि गाली गऱ्यौँ कतिलाई होइन त्यतिखेरदेखि हामीले वचन सुनिरहेका छौँ अहिलेसम्म सुनिरहेका छौँ पढिरहेका छौँ सुनिरहेका छौँ अनि सुन्नै पर्छ तपाईँले हजारौँचोटि सुनेको वचन त्यो हजारौँचोटि सुनेको वचन फेरि कुनै दिन त्यो सुन्दै गर्दाखेरि तपाईँको जीवनमा आशिष आउँछ अनि परिवर्तन आउँछ आमेन सुनिराखेको उहिलेदेखि नै तर त्यसले काम गर्छ कुनै पनि समयमा र यतिखेर हामी परमेश्वरको वचनलाई सुन्न मात्र होइन बुझ्न पनि हामी चाहन्छौँ प्रार्थना भइसकेको छ हामीले विश्वास गर्नभन्दा अगाडि हामीले कुन कुन ईश्वर मान्थ्यौँ थाहा छैन होइन आफ्नो आफ्नै थियो होला अहिले त जाति जातिको छ नि त होइन जाति जातिको मात्रै नभएर आमाको छोरीको अलग अलग छ बाउको अलगै छ त्यो प्रकारको ईश्वर हामीले मानिराखेको देखेका छौँ अनि त्यो प्रत्येक घरहरूमा छ आमाले एउटा मानिरहेछ छोरीले एउटा मानिरहेछ बुवाले एउटा मानिरहेछ होइन त्यो प्रकारको ईश्वर अथवा भगवान मानिराखेका छन् हामीले त्यसरी मानेको थियौँ विश्वास नगर्दाखेरि त्यतिखेर हामी कति के माग्थ्यौँ थाहा छैन तपाईँहरूलाई थाहा छ कि त्यो बेलाको कुराहरू
कसरी माग्नुहुन्थ्यो? धूप जलाएर, बलि चढाएर, होइन, बत्ती बालेर, होइन, गुम्बातिर गएर होला, ठुल्ठुलो माताहरूकोतिर गएर होला, अब धामी झाँक्रीकोतिर गएर होला, होइन, हामी के माग्थ्यौँ तपाईँलाई थाहा छ। तर जब हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, अनि येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको चाहिँ तपाईँ र मैले खोजेर गएर विश्वास गरेको अवश्य पनि छैन। तपाईँ र मलाई उहाँले खोज्नुभयो, कुना कुना काप्चा कहाँबाट खोजेर निकाल्नुभयो, त्यसपछि उहाँले हामीलाई ग्रहण गर्नुभयो अथवा हामीलाई लिनुभयो अनि त्यसपछि पनि हामीले विश्वास गऱ्यौँ उहाँलाई ग्रहण गऱ्यौँ। अनि त्यो दिनबाट आजसम्म के माग्दै हुनुहुन्छ तपाईँले? के माग्नुभयो? के दिनुभयो परमेश्वरले? कति कुरा दिनुभयो, कति कुरा दिनु भएन? आजसम्म तपाईँले परमेश्वरले येशू प्रभुलाई विश्वास गरिसकेपछि पाएको बहिनी रमा यहाँ हुनुहुन्छ, अघि उहाँले परिचय दिँदै हुनुहुन्थ्यो म नागाल्यान्डबाट भनेर। उहाँहरूसँग मेरो भेट झन्डै 24-25 वर्ष अगाडि, नानी सानो थियो, अघि त्यहाँ मैले भन्दै थिएँ यति सानो नानी थियो, ऊ यत्रो भइसकेको रहेछ। जीवन जिउने क्रममा, विश्वासमा जिउने क्रममा होस् अथवा अविश्वासमै भनौँ, संसारतिरै जिउने क्रममा होस्, धेरै धेरै कुराहरू हाम्रो जीवनमा घट्छ, घटेर आउँछ। कति कुरा हामीले कसैलाई भन्न सक्छौँ, कसै कुरा भन्न सक्दैन, हाम्रो मनभित्रै रहन्छ, प्रभुलाई मात्रै भनिराखेका हुन्छौँ, होइन। अनि आज धेरै वर्षपछि मैले उहाँसँग भेट्दैछु, यहीँ भेटेँ, फेरि धुलाबारी उहाँको घर छ, तर पनि यहाँ भेट चाहिँ हाम्रो यहीँ भयो आज बिहान, धेरै समयपछि। आज देख्दै गर्दा म उहाँलाई झन्नै चिनिनँ पनि, किनभने उहाँको शरीर चाहिँ त्यो बेला एकदमै राम्रो, भनौँ अलिकति मोटो पनि हुनुहुन्थ्यो, सुन्दर पनि हुनुहुन्थ्यो है। अहिले हेर्दै गर्दा चाहिँ एकदमै पातलो। अनि म त अघि आमा छोरी नै, यता छोरी हो कि यता आमा हो कि भन्दै थिएँ, मैले सोच्दै थिएँ। अब एउटा शरीरको कुरा गरिरहेको मैले, शरीर चाहिँ हाम्रो कहिले पनि बदली हुनसक्छ, होइन। हामी कहिले मोटाउन सक्छौँ, कहिले घट्न सक्छौँ, कहिले दुब्लाउन सक्छौँ, कहिले के भन्ने, अब शरीर त कहिले काहीँ थला बस्छ पनि भन्छ नि, होइन। हातखुट्टै नचल्ने भएर पनि बस्न सक्छ, आँखै नदेख्ने भएर बस्न सक्छ, होइन। विभिन्न कुराहरू हुनसक्छ शरीर। अनि संसारले हामीले के सिकाउँछ भने, संसारतिर हेर्दै गयो भने संसारले के सिकाउँछ हामीलाई भनेदेखि, संसारले चाहिँ धामी झाँक्रीकोमा जा निको पार्छ, अथवा डक्टरकोमा जा निको पार्छ, औषधि गर्न निको पार्छ, थुप्रै कुराहरू छ संसारमा निको पार्ने अथवा बलियो बनाउने, थुप्रो कुराहरू छ। तर येशूले चाहिँ हामीलाई के गर्नुहुन्छ? जीवन दिनुहुन्छ, त्यो पनि अनन्त जीवन, आमेन। तर येशूले हामीले राम्ररी पछ्याएका छौँ भने हाम्रो शरीर पनि राम्रो नै रहन्छ। आज बिहान हामी के माग्यौँ हामीले भन्ने कुरा, कति माग्यौँ भन्ने कुरा, कति पायौँ भन्ने कुरा, मैले मेरो आफ्नो जीवनमा मैले भन्ने हो भने चाहिँ मैले सोचेको मागेकोभन्दा धेरै पाएको छु, धेरै पाएको छु। हामीले के माग्यौँ होला? हामी बिरामी हुँदा निको गरिदिनुहोस् अथवा स्वास्थ्य बनाइदिनुहोस् भनेर माग्यौँ, होइन। हामी गरिबी हुँदा धन माग्यौँ, होइन। अब के भन्ने थुप्रै कुराहरू होला। तपाईँहरू के माग्दै हुनुहुन्छ, अहिले पनि मागिराख्नु भएको छ। हाम्रो माग्ने कुरा कहिले पनि सिद्धिँदैन। एउटा कुरा मागेर पुरा हुन्छ, अर्को फेरि तयार हुन्छ माग्नलाई। हामी मागिराखेकै हुन्छौँ। छोराछोरीले बाबाआमालाई मागे जस्तै छोराछोरी बाबाले एउटा के समस्या पर्छ माग्छ, त्यसपछि फेरि अर्को समस्या छँदैछ, फेरि 2 दिनपछि, होइन, बुवा आमा मलाई यस्तो पऱ्यो उनीहरू मागिराखेकै हुन्छन्। र तपाईँ र म पनि मागि नै राखेका हुन्छौँ। माग्ने क्रम चाहिँ हाम्रो जीवनको अन्तिम अथवा यो शरीरको अन्तिम सास फेर्दै गर्दासम्म पनि हुन्छ। त्यतिखेर पनि हामी के भन्छौँ होला प्रभुलाई? प्रभु हामीलाई अलिकति बचाइदिनुहोस् न, केही समय म बाँच्न चाहन्छु। मर्न कोही चाहन्छ? कोही पनि चाहँदैन। चाहन्छ कोही? प्रभु म मर्न चाहन्छु भनेर कसैले भन्नुभएको छ? अवश्य पनि छैन होला।
प्रभु तपाईँले मलाई बचाउनुहोस्, म केही तपाईँको काम गर्छु है। अहिले स्तुति प्रशंसाको अगुवाई गर्दै गर्दा नानीले भन्दै थिएँ, उसको आफ्नो जीवनको थोरै गवाई सुनाउँदै थिएँ हाम्रो अगाडि होइन। पढाइको कारणले गर्दा धेरै पर प्रभुलाई समय नदिएको कुराहरू अब चाहिँ म समय दिन्छु। तपाईँ र मलाई परमेश्वरले धेरै कुराहरू दिनु, तर तपाईँ र मैले के दिनु? तपाईँले मैले दिनु पर्दैन। यो शरीर नै हाम्रो होइन। तपाईँले मेरो शरीर भन्दै हुनुहुन्छ नि, यो हाम्रो होइन। तपाईँले मेरो हो भने हाम्रो यो शरीरलाई हामीले चाहे जतिसम्म राख्न सक्थ्यौँ होला, तर सक्दैनौँ। शरीरै हाम्रो होइन, हाम्रो श्रीमान हाम्रो होइन, हाम्रो श्रीमती हाम्रो होइन, हाम्रो परिवार छोराछोरी हाम्रो होइन। जब चाहिँ समय आउँछ सबै कुरो त्याग्नुपर्छ, सबै कुरो छोड्नुपर्छ, सबै छोडेर हिँड्नुपर्छ। यो शरीर माटो भएर जान्छ अथवा खरानी भएर जान्छ, त्यति नै। तपाईँले के माग्दै हुनुहुन्छ, के दिँदै हुनुहुन्छ प्रभुलाई? आज बिहान हामीले हेर्ने कुरा, एकजना यस्तो व्यक्ति हुनुहुन्छ बाइबलमा अथवा वचनमा, यहाँनिर उहाँले लेख्नुभएको एउटा वचन छ, जुन कुरा पढ्दा सुन्दा बडो आनन्द आउँछ अनि साँच्चै पनि उसले यो संसारका सबै कुरालाई बुझेपछि, जानेपछि, याद गरेपछि उसले त्यो कुरा माग्छ। अनि आज तपाईँ र मैले माग्नुपर्ने कुरा चाहिँ त्यही जस्तो लाग्छ। हुन त हामीले संसारमा बाँच्नलाई, रहनलाई थुप्रै कुरा माग्छौँ। कति कुरा छ अहिले पनि होइन। सायद ज्ञान मागेको होला, बुद्धि मागेको होला, हामीले योग्यता मागेको होला, धन मागेको होला होइन, शक्ति मागेको होला, बल मागेको होला, आत्माको अभिषेक मागेका छौँ, दान वरदान मागिराखेका छौँ, थुप्रै कुराहरू मागिराखेका छौँ। घर छैन घर मागिराखेका छौँ, जग्गा छैन जग्गा मागिराखेका छौँ। हामीले यो ठाउँको लागि हामीले जमिन अनि भवनको लागि प्रार्थना गरिरहेका छौँ, मागिराखेका छौँ होइन। व्यक्तिगत छ, तपाईँहरूको पढाइको लागि तपाईँले मागिराख्नु भएको छ, नोकरीको लागि मागिराख्नु भएको छ, थुप्रै कुराहरू मागिराख्नु भएको छ। दिने के छ? दिनु चाहिँ के दिँदै हुनुहुन्छ तपाईँले? अघि पास्टर रविन गुरुवाले भन्दै हुनुहुन्थ्यो, सोमबार बिहान 6 बजे अनलाइन प्रार्थना हुँदैछ, जति छौँ त्यति मात्रै भइरहेछ, त्यो पनि कहिलेकाहीँ हराउँदै जान्छ। त्यो त उहाँहरूको लागि मात्रै होइन, सबैको लागि हो नि त। सबैजना त्यहाँ सहभागी भयौँ भने तपाईँले त्यो बेला तपाईँ र हामीले प्रार्थना गर्छौँ अनि त्यो प्रार्थनाको उत्तर हामीले पाउँछौँ। त्यत्तिकै हामी प्रार्थना गरिरहेका छैनौँ, त्यत्तिकै हामीले समय बर्बाद गरिरहेका छैनौँ। मलाई लागिराखेको कुरा अनि वचनले पनि त्यो कुरा भन्छ, तपाईँ र म यो भित्र आउने काम के हो? किन आउँछौँ? किन 2 घन्टा 3 घन्टा समय हाम्रो बर्बाद हुँदैछ यहाँ? कहिलेकाहीँ 4 घन्टासम्म हामी चर्चमा बस्छौँ। कतिवटा गाउँ जवानहरूको अहिले फेरि यो सकेपछि प्रार्थना के अरे सङ्गति छ, झन् कतिवटा कामहरू होला। अनि कर लागेर, यदि कर लागेर होइन, करले त्यो गोरुलाई लगाइदिएको जुवा जस्तो होइन, त्यसलाई अब मालिकले जता लगो त्यतै घुम्नुपर्छ, नत्र कुटाइ खाइहाल्छ। त्यो प्रकारले तपाईँ यदि आउँदै हुनुहुन्छ सेवा भने त्यो चाहिँ अलिकति आशिषमय हुँदैन कि। तर हामी जति समय बिताउँदैछौँ धन्यवादी भएर होइन, हामी खुसी भएर प्रभुको निम्ति हामीले समय दिइराखेको कुरालाई एकदमै ध्यान दिएर हामी धन्यवादी हुँदै गयौँ भने चाहिँ हामीमा आशिषका कुराहरू पनि छन्। र माग्ने कुरा हामीले गरिरहेका थियौँ, अहिले माग्ने कुराको गरिरहेको छ। अब यो संसार मागिरहेका छन्, सबैतिर सबै माग्ने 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 छ। कसैले के माग्छ, कसैले के माग्छ, कसैले के माग्छ, कसैले माग्ने माग्ने नै छ। आज खरबपतिले मागेको छ होइन, अरबपतिले मागेकै छ। एउटा के भन्नु, भिखारीले पनि मागिरहेको छ। अघि बिहानै यहाँनिर माग्न आएर त बिहान हामी उठेकै थिएन, यहाँ कराइरहेको थियौँ। त्यो को हो भनेर भने त त्यो फोहोर ल्याने हो कि भनेर त माग्ने अरे, माग्न आएको। प्रियहरू, वचनमा अब तपाईँ र मैले जान्नुपर्ने कुरा हो, थुप्रै कुराहरू छ, हामीले पाउँछौँ पनि। कहिलेकाहीँ तपाईँ र मैले नमागेको कुरा पनि पाउँछौँ। आवश्यकता छ तर मागेका छैनौँ, तर त्यो कुरा पाउँछौँ, पुरा हुन्छ। त्यतिखेर तपाईँले मलाई धन्यवाद दिन्छौँ कि दिँदैनौँ थाहा छैन प्रभुलाई।
अहिले हामी एउटा खण्डबाट हेर्दैछौँ, हितोपदेश 30 अध्याय, हितोपदेशको पुस्तक 30 अध्याय। त्यहाँ दुईटै कुरा मागेको हामी पाउँछौँ। यो परमेश्वरको सेवकले अथवा यो मानिसले दुईटा कुरा मागिराखेको छ। तपाईँले माग्नु भएको छ कि छैन थाहा छैन। मैले चाहिँ माग्छु। यो कुरा एकदमै मैले भन्नुपर्ने कुरा पनि यहाँनिर छ कि हितोपदेश 30 अध्यायलाई पल्टाउनुहोस् त। दाजुभाइ कसैले पाउनु भने एकपल्ट उभिदिनुहोस् न तपाईँहरू। 30 को 7 अनि 8 पर हाम्रो डिकन भाइ विनोदले पढिदिनुहोस्। ध्यान दिएर सुन्नुहोस् है तपाईँहरू सबैजनाले। आमेन आमेन भन्नुहुन्छ? आमेन। म पढ्दैछु, सुन्नुहोस् अब ध्यान दिएर है त। के भन्छ यो मान्छेले, यो लेखकले हैन, के भन्दैछ, उसले के माग्दैछ? यत्रो ठुलो संसारमा उसले दुईटा कुरा मात्रै मागिरहेको छ। एउटा के हो? म तपाईसँग दुईवटा कुरा माग्दछु हे परम प्रभु, म मर्न अघि ती मबाट इन्कार नगर्नुहोस्, असत्यता र झुटा कुरा मबाट टाढै राख्नुहोस्। न त मलाई दरिद्रता न त धन सम्पत्ति दिनुहोस्, तर मलाई केवल दिन दिनको रोटी मात्र दिनुहोस्। कस्तो राम्रोसँग भनेको छ यहाँ। किन चाहियो धन दौलत, किन चाहियो ठुलो कोनी के खरपति किन भन्नु पर्यो? कति आनन्दको कुरा। विचार गर्नुहोस् त। साह्रै राम्रो कुरो यो। तपाईँ र मेरो लागि पनि एकदम चाहिने कुरो भन्नुपर्छ तपाईँले। मैले जब मेरो शरीरको मृत्यु आउँछ भने मलाई आयु थप्नु पर्दैन। परमप्रभु परमेश्वर मलाई लैजानुहोस्। मैले त्यही कुरामा चाहिँ इन्कार नगरिदिनुहोस्। हे परमप्रभु परमेश्वर, मेरो मृत्यु आयो भने, यो शरीरको मृत्यु आयो भने मर्न दिनुहोस्। मलाई आयु थपिदिनु पर्दैन। अचम्म लाग्दो कुरो है। आज हामी धेरैजना प्रार्थना गरिरहेका छौँ बिरामीहरूको लागि। कोही अन्तिम अवस्थामा हिरिक भइरहेको छ, अहिले जाने जस्तो छ भने प्रभु बचाइदिनुहोस्, बचाइदिनुहोस्, बचाइदिनुहोस्। उपवास सहित प्रार्थना गरिरहेको छु उसको लागि बचाइदिनुहोस् भनेर होइन। धेरै कुराहरू गरिरहेका हुन्छ किनभने बाँचेको होस्, किनभने मरेको चाहँदैनौँ नि त। हामी शरीरमा मरेको हामीलाई दुःख छ, पीडा छ। यहीँबाट छुट्टिएर जान गइदियो भने कति पीडा हुन्छ, कति वर्षसम्म हामीलाई चोट परिरहन्छ। अनि हामी चाहन्छौँ नमरोस्। तर यो मान्छे के भन्दैछ यहाँ? इन्कार नगर्नुहोस्। मेरो मृत्यु आउँदैछ भने त्यो इन्कार नगर्नुहोस्। म मर्न अघि ती मबाट इन्कार नगरिदिनुहोस्, किनभने मलाई मर्न दिनुहोस्। हामीले वचनमा बाइबललाई हेऱ्यो भनेदेखि कति धेरै मानिसहरूको चाहिँ आयु पनि थपिएको छ। प्रभुसँग प्रार्थना गर्दा हामीले आयु पनि पाउँछौँ। तर यो मान्छे त्यसो भन्दैन। मेरो शरीरको मृत्यु आइसकेको छ भने मलाई मर्न दिनुहोस्। म पनि त्यसरी नै प्रार्थना गर्छु, परमेश्वर मेरो शरीरको मृत्यु आउँदैछ भने मलाई मर्न दिनुहोस्। अब तलतिर असत्यता र झुटो कुरा मबाट टाढै राख्नुहोस्। के छ? हामीले के गर्दैछौँ? तपाईँहरू कतिको असत्यता बोल्दै हुनुहुन्छ अथवा झुटो कुरा कति बोल्दै हुनुहुन्छ? आफ्नो फाइदाको लागि हामीले झुट बोल्दैछौँ, झुट गर्दैछौँ, असत्य बोल्दैछौँ, गलत गर्दैछौँ। यो सब कुरो बेकार छ। तपाईँले झुट बोलेर, तपाईँले असत्य गरेर, तपाईँले विभिन्न प्रकारले कमाएको यदि धन दौलत रुपियाँ पैसा मान इज्जत हो भने त्यो केही कामको छैन, केही कामको छैन। त्यसले गर्दा यो मान्छे के भन्दैछ भने मलाई असत्य कुराहरूबाट र झुट कुराहरूबाट त्यो चाहिँ मबाट टाढै राख्नुहोस्, मेरो छेउमा आउन नदिनुहोस्। म चाहिँ सत्यता र इमान्दारितामा विश्वासयोग्य भएर जिउन चाहन्छु। आमेन। पवित्रताको जीवन जिउन चाहन्छु। तपाईँलाई मनपर्ने जीवन जिउन चाहन्छु।
तपाईँलाई उचाल्ने जीवन जिउन चाहन्छु। मेरो जीवनको सानोभन्दा सानो कुराले पनि तपाईँको बदनाम नभएको होस्, अथवा तपाईँको नामलाई कसैले घृणा गर्न नपाएको होस्। यो मान्छेको भनाइ थियो। एउटा परमेश्वरको सेवक जसले हितोपदेश लेख्दैछ, हामी के गर्दैछौँ थाहा छैन। ढाँट्दा, छल्दा, असत्य कुराहरू गर्दा, झुट बोल्दा पक्कै पनि लाभ छ, फाइदा छ। अनि यो काम चाहिँ कसले गर्दैछ? आज संसारका मानिसहरूले गर्दैछन्, नेताहरूले गर्दैछन्, होइन, ठुला ठुला कम्पनीहरूले गर्दैछन्, विभिन्न प्रकारका कुरा गरिराखेका छन्। अनि तपाईँ र म त एउटा जिउँदो परमेश्वरको आराधना गर्ने व्यक्ति, तपाईँ र म त एउटा सत्य परमेश्वरलाई पाएको व्यक्ति हो। तपाईँ र मलाई धेरै कुराको खाँचो छ शरीरमा हेर्दै गऱ्यो भने। जब जब अर्कोलाई हामी हेर्छौँ त्यतिखेर हामीलाई के भन्छ, इक मतलब के भन्छ त्यसलाई, अब त्योभन्दा अलिकति बढी हुने चाहना हुन्छ हामीलाई, है। अनि त्यसको लागि हामी मरिमेट्छौँ, तर शान्ति आनन्द हामीसँग छैन। अनि गएको समय पनि तपाईँलाई भन्दै थिएँ होला, कति ढाँटेका मानिसहरूले पछि गएर पश्चाताप गर्न पर्यो। शरीरको मृत्युको अन्तिम घडीमा पश्चाताप गरेर मात्रै उहाँहरूको मृत्यु भयो, नत्र भने धेरै लामो समयसम्म रोगाउनु भयो उहाँहरू। परमेश्वरलाई ढाँटेको कुरा उहाँहरूले आफैले बताउनु भयो। आज पनि एउटा घटना घटिराखेको छ हाम्रै छोरी मण्डलीमा। गएको 4-5 महिना अघि, 5-6 महिना अगाडि भनौँ, परमेश्वरको विरुद्धमा, मण्डलीको विरुद्धमा, गुरुजनहरूको विरुद्धमा यति धेरै कुराहरू आयो। मैले प्रार्थना गरिराखेँ, प्रभु किन यस्तो हुँदैछ? त्यो समय आयो, त्यति राम्रो मान्छे, त्यति बलियो मान्छे, ज्ञानी मान्छे, हातखुट्टै चल्दैन, सकियो। अहिले पनि उहाँ उपचाररत नै हुनुहुन्छ, तर अहिले चाहिँ उहाँले धेरै पश्चाताप गर्नुभयो। गएको हप्ता, अघिल्लो हप्ता होला सायद, 14 गते, जेठको 14 गते हामी प्रभुजको सेवामा त्यहाँ थियौँ। हामी श्रीमान श्रीमती नै, उहाँलाई पनि व्हिल चेयरमा लगेर ल्याइएको थियो मण्डलीमा। हामीले सेवा सक्यौँ। त्यसपछि उहाँलाई छुट्टै प्रार्थना गर्ने भनेर हामीले बसेर प्रार्थना गर्नै लाग्दा उहाँ धेरै रुनुभयो मेरो अगाडि, मेरो हात समातेर। पास्टर बाबु, मैले पास्टरको विरुद्धमा धेरै ठुलो गल्ती गरेको छु, मैले मण्डलीको विरुद्धमा धेरै ठुलो गल्ती गरेको छु। उहाँ रुनुभयो। अनि मैले ठिक छ, पश्चाताप गर्नु, तपाईँलाई जति पश्चाताप हुन्छ अगुवाई गर्नुहोस्। तपाईँको पश्चातापको कारणले तपाईँ निको पनि हुनुहुन्छ। नभन्दै त्यो दिन हामी प्रार्थना गरेर उहाँलाई पठायौँ, होइन। अहिले अलि एउटा खुट्टा सार्न सक्दै हुनुहुन्थ्यो। तपाईँ र मेरो लागि त्यो एउटा चाहिँ के भन्छ त्यसलाई, शिक्षा भनौँ अथवा के भनौँ त्यसलाई, कसरी भन्छ, चेतावनी जस्तो पनि हो। तपाईँ म के गर्दैछौँ? तपाईँ र भोलि तपाईँ र मेरो हात खुट्टा नचल्ने भएर बस्नु पऱ्यो भने के भन्नुहुन्छ? त्यतिखेर कसलाई भन्नुहुन्छ? कसलाई भन्नुहुन्छ? के भन्नुहुन्छ? मण्डलीले प्रार्थना नगरिदिएर भन्नुहुन्छ? गुरुबाबुले प्रार्थना नगरिदिएर भन्नुहुन्छ? के हुन्छ त्यो बेलाको अवस्था? यसकारण प्रियहरू होसियार गर्नुहोस्, झुटो कुरा कहिले पनि नगर्नुहोस्, असत्य कुराहरू कहिले पनि नगर्नुहोस्, खराब काममा कहिले पनि नलाग्नुहोस्, बरु एक छाक भोकै बस्नुहोस्, तर सत्यतामा जिउनुहोस्। आमेन। किनभने यो शरीर सधैँभरि रहँदैन, अनि तपाईँ र मैले कमाएको अरबौँ खरबौँ रुपियाँ सधैँभरि रहँदैन। हामीले केही पनि गर्न सक्दैनौँ, छोडेर जानुपर्छ। जाँदा पनि तपाईँ र मैले पानी मात्रै पिउँदै कति समयसम्म बसेर जानुपर्छ थाहा छैन, के गर्नु। अनि यो मान्छेले त्यही कुरा भन्छ, मेरो मृत्यु आउँदा नरोक्नुहोस्, म मर्छु, मर्न दिनुहोस् मलाई, एकदम खुसी साथ म मर्छु।
यस शरीरबाट बिदा हुन्छु, तर झुटो र असत्य कुराहरू मबाट पर राखिदिनुहोस्, मेरो छेउमा तिनीहरू नआओस्। विचार गर्नुहोस्, अरूले गर्दै गरेको कुरालाई देख्दाखेरि हामीलाई पनि के कम, हामी पनि त्यसले त्यसो गर्छ भने हामी चाहिँ किन नगर्ने भन्ने एउटा विचार पनि आउँछ हामीलाई। मैले यतिकै ढाँट्दा के चाहिँ हुन्छ र, यति झुटो बोल्दा के चाहिँ हुन्छ र भन्ने विचार पनि आउँछ हामीलाई। तर प्रियहरू त्यो काम कहिले पनि नगर्नुहोस्। हामी यो परमेश्वरको सेवकले भने जस्तो जीवन हामीले जिउनुपर्छ। अनि अलिकति तलतिर 9 पदले के भन्छ भने, अन्यथा यदि यस्तो कुरा, म सुरुबाट पढ्छु है त, म तपाईँसँग दुईवटा कुरा माग्छु, हे परमप्रभु, म मर्न अघि ती मबाट इन्कार नगर्नुहोस्, असत्यता र झुट कुरा मबाट टाढै राख्नुहोस्, न त मलाई दरिद्रता न त धन सम्पत्ति, दरिद्र पनि नबनाउनुहोस् अथवा गरिब पनि नबनाउनुहोस्, धन सम्पत्ति पनि मलाई धेरै चाहिँदैन, तर मलाई केवल दिनको खाने कुरा अथवा रोटी भोजन भयो भने मलाई पुग्छ। तपाईँले ढाँट्न पर्दैन धन कमाउनलाई, तपाईँले झुटो बोल्नु पर्दैन। यदि परमेश्वरले चाहनु भने तपाईँको सत्यता र पवित्रतामा नै तपाईँलाई धन दौलतले भरिदिनुहुन्छ। आमेन। प्रशस्त गरिकन दिनुहुन्छ। ढाँट्नु पर्दैन, छल्नु पर्दैन, ठग्नु पर्दैन। तपाईँको इमान्दारितामा परमेश्वरले प्रशस्त गरिकन आशीर्वाद दिनुहुन्छ, जो चाहिँ संसारको सबैभन्दा धनी बनाउनुहुन्छ तपाईँलाई। कति त्यस्ता सेवकहरू छन् अहिले पनि, संसारभरि उनीहरूले पैसा फ्याँकिदिएर पनि उनीहरूसँग सकिएको छैन। भनेको हरेक सेवकाईहरू भयो, गरिबहरूलाई होइन, रोगीहरूलाई, विभिन्न हामी कतिचोटि सुन्छौँ नि, मण्डली बनाउनेहरूले जमिन किन्नलाई कहाँबाट पैसा दिइरहेको, सकिँदैन उनीहरूको पैसा। बडो इमान्दारितामा उनीहरूले कमाएको पैसाहरू छ। तर आज तपाईँ र मैले झुट बोलेर कमाएको पैसा त सायद बढीमा 1 वर्षसम्म पुग्छ कि अझै फिक्री हुन्छ, त्यहाँ अझै चिन्ता हुन्छ तपाईँ र मलाई, अझै निराशा हुन्छ त्यो भित्र। त्यसरी कमाएको छ। अनि यो मान्छेले सायद यी सबै कुरालाई थाहा पाइकन उसले यही कुरा भन्छ कि मलाई अब दिनको भोजन मात्रै दिनुहोस् अथवा रोटी जुटाइदिनुहोस्, मलाई धन पनि धेरै चाहिँदैन, गरिब पनि नबनाउनुहोस्, यो दरिद्रता पनि नबनाउनुहोस्, र धन पनि मलाई चाहिँदैन। अहिले तपाईँले 9 पदले त के भन्छ भने, यदि तपाईँले मलाई धेरै धन दिनुभयो भने, अनि त मसँग धेरै भएकोले म तपाईँलाई इन्कार गर्छु होला, होइन, गरौँला, र परमप्रभु को हो भनेर म आफै भन्न सक्छु तपाईँलाई। अनि गरिब भएँ भने म तपाईँ फेरि पनि म चोरी गर्न जान्छु, अनि तपाईँको नाउँको बदनाम हुन्छ। एउटा क्रिस्चियनले त्यहाँ चोर्यो है भन्दै गर्दा, अनि उहाँले भन्छ, यो मान्छेले भन्छ, मलाई धन दौलत रुपियाँ पैसा धेरै दिनुभयो भने म तपाईँलाई बिर्सिदिन्छु, यो त मेरो शक्तिले, मेरो बलले, मेरो ज्ञानले मैले कमाएको। अनि त्यो पैसा चाहिँ केमा खर्च हुन्छ? नचाहिँदो कामहरूमा खर्च भइरहेको हुन्छ। अनि एक दिन पस्ताउनु पर्छ, रुन पर्छ, चिच्याउनु पर्छ। त्यो बेला सहारा कोही पनि होइन। तपाईँहरूले हाम्रो अल्केशको मम्मी रन्जिता थापा, उहाँसँग उहाँको नम्बर तपाईँले लिएर एकचोटि तपाईँहरूले फोन गर्नु सक्नुहुन्छ। यो बेला उहाँ जवान अवस्थामा हुँदा उसको छोरा र मेरो छोरा त सँगै बितेको हो, सँगै प्रभु उठ्यो। तर अहिले उहाँ उता हुनुहुन्छ हाम्रोमा, तर उहाँ अचानक यस्तो खालको बिराममा हुनुहुन्छ। योभन्दा अगाडि मैले अघि भन्दै थिएँ, एकदमै सुन्दर मान्छे पनि हो, राम्रो मान्छे पनि हो, र पैसा धेरै खेलाएको मान्छे पनि हो। लाख रुपियाँ उसको लागि केही पनि थिएन। तर आज यस्तो अवस्था छ, उसँग 1 पैसा छैन। उसले अहिले दबाई गर्दैछ, एउटा इन्जेक्सन लगाउँदाखेरि 15,000 20,000 को इन्जेक्सन लाउनु परिरहेछ। कोही पनि छैन सर। हिजो बेलुका हामी कुरा गर्दै थियौँ, अनि हिजो मेरो सम्धिनी आउनुभएको थियो, उहाँले हाम्रो चेला समूहमा अलिकति कुरा राखिदिउँ न त, केही सहयोग गर्छन् कि नानीहरूले भन्ने खालको कुरा आइरहेको थियो। उसको उमेर पनि त्यति गएको त छैन, तर पनि
जुन उमेर थियो, जुन समय थियो, त्यो बेला उहाँ धेरै पैसावाला मान्छे हो। आज एउटा यस्तो खालको रोग लागेको छ उसलाई, जसको कारणले आज चर्च पनि आउन सकेको छैन। अनि त्यो रोग निको हुन्छ कि हुँदैन थाहा छैन। उनले कति पश्चाताप गर्ने थाहा छैन। त्यसमा भर पर्ने कुरा हो। पैसाले निको हुँदैन, औषधिले निको हुँदैन। जबसम्म परमेश्वरले निको पार्नुहुन्न, मानिसको परिश्रमहरू व्यर्थ हुन्छ। त्यसले गर्दा प्रियहरू, हामी होसियार बनौँ। तपाईँले मलाई परमेश्वरले दिनुभएको बडो इमान्दारितामा दिनुभएका कुराहरूले परमेश्वरलाई महिमा दिउँ। आज त्यो बहिनीलाई देख्छु, त्यो बहिनीलाई मेरो सानैबाट हामी सँगै बसेको हो, सानैदेखि म चिन्छु होइन। जब उहाँ विवाह हुनुभयो त्यसपछि उहाँको के भनौँ जीवन यति माथि पुग्यो उहाँको श्रीमानको भने अब त्यो खानदानको कारणले गर्दाखेरि हामीसँग पुरै हराउनु भयो। 25-30 वर्ष हराउनु भयो। पछिबाट हाम्रो यो अल्केश बाबु जब हामीसँग सम्पर्कमा आए, त्यसपछि हामीले सोध्दै जाँदा पनि सम्पर्कमा थिएन, तर धेरै पछि सम्पर्कमा आयो अनि हामी भेटघाट गऱ्यौँ। त्यसपछिको जीवनमा उहाँ अलिकति ओह्रालो आइसक्नु भएको थियो, र पनि उहाँको जीवनमा पश्चातापहरू मैले देखिनँ। तर अहिले आएर त्यो अवस्था छ, जबकि करोडौँ खेलाउने मान्छे अहिले 1 पैसा छैन हातमा, चाहिँ बिमारी त्यस्तो छ। कसले गर्ने सहारा? कोही छैन। दुःख लाग्छ। अनि प्रार्थना गर्नुहोस् हैन। रन्जिता थापा उहाँको लागि प्रार्थना गरिदिनुहोस्। निको हुनको लागि भन्दा पनि प्रभुको इच्छा के छ त उसको जीवनमा, त्यो चाहिँ हामी प्रार्थना गरिदिउँ। यदि निको हुनै पर्छ भने परमेश्वरले जुटाउनुहुन्छ, कताबाट उहाँलाई सबै कुरो हुन्छ, निको पनि हुनुहुन्छ। होइन भने अवस्था एकदम नाजुक भइरहेको छ। यो चाहिँ तपाईँ र मेरो अगाडि चाहिँ एउटा चेतावनी हो। तपाईँ र म के गर्दैछौँ, सचेत हुनुपर्ने, जागो रहनुपर्ने कुराहरू हो। यदि हामी यत्तिकै यस्तै त हो नि भनेर हिँड्दैछौँ भने प्रियहरू, तपाईँ र मेरो जीवन परमेश्वरलाई हामीले लत्याउँदैछौँ, परमेश्वरको वचनलाई हामीले वास्ता गरिराखेका छैनौँ होइन। अब विभिन्न कुराहरू गर्दैछौँ भने तपाईँ र मेरो जीवनमा पनि त्यो कुरा भोलि आउँदैन भन्न सकिँदैन। कुन बेला आउँछ, कसरी आउँछ थाहा छैन। अनि त्यो बेला तपाईँ एक्लो बन्नुहुन्छ। तपाईँको श्रीमानले छोडिदिन्छ, तपाईँको श्रीमतीले छोडिदिन्छ, तपाईँको छोराछोरीले छोडिदिन्छ, तपाईँको परिवारले छोडिदिन्छ। बिस्तारै बिस्तारै मण्डली पनि छोड्न बाध्य हुन्छ। त्यो बेला के गर्नुहुन्छ? होसियार हुनुहोस्। तपाईँसँग बल छ, शक्ति छ, ज्ञान छ, बुद्धि छ, विवेक छ, योग्यता छ, धन छ, दौलत छ, तपाईँ कमाइराख्नु भएको छ। यो बेला तपाईँले परमेश्वरलाई कसरी दिनुपर्ने हो, परमेश्वरको कामलाई कसरी अगाडि बढाउनु, परमेश्वरको नजिकमा कसरी पवित्रताको जीवन जिउनु पर्ने हो, त्यो कुराहरू मनमा राख्नुहोस्। तपाईँ र म संसारका मानिसहरू जस्तो होइन, संसारको मानिसहरूको जस्तो देखासेखी नगर्नुहोस्। प्रियहरू, कहिलेकाहीँ दुःख लाग्छ, हामीले भन्नुपर्छ हो। त्यसो भए हामी घरबार सबै छोडेर अब झोला बोकेर हिँड्नु न त, एउटा बाइबल बोकेर भन्ने कुरा पनि आउला। मानिसहरूले त्यो कुराहरू पनि गर्छन् होइन। तर प्रियहरू, त्यो होइन। तपाईँ र म जहाँ छौँ, जे छ हामीसँग, जे गर्दैछौँ, जुन कुरा हामीलाई परमेश्वर दिनुभएको छ, त्यसमा इमान्दार बनौँ, विश्वासयोग्य बनौँ, पवित्र जीवन बिताउँ, सत्यता र असत्यता र झुटलाई पर राखिदिउँ, त्यस्तो कुरा आउन नदिउँ। परमेश्वर त्यसरी तपाईँ र मलाई भन्छ। तपाईँ र मलाई कतिको आनन्द छ। अर्को एउटा खण्डबाट अलिकति हेर्छु, त्यसपछि म बन्द पनि गरिहाल्छु है त। तपाईँ र मैले परमेश्वरलाई सधैँ खुसी तुल्याउन चाहन्छौँ कि रिस उठाउन चाहन्छौँ? हजुर, परमेश्वरलाई रिस उठाउन चाहनुहुन्छ? कहिले पनि हामी परमेश्वरलाई रिस उठाउन चाहँदैनौँ है, खुसी नै तुल्याउन चाहन्छौँ।
परमेश्वरलाई खुसी तुल्याउने मान्छेको जीवनमा के हुन्छ? तपाईँले परमेश्वरलाई खुसी तुल्याउनु भएको छ? खै छ कि छैन? मैले भनेको परमेश्वरले भनेको कुरा त गरिराखेको छु। परमेश्वर खुसी हुनुहुन्छ कि रिसाउनु भएको छ कि थाहै छैन। परमेश्वरलाई यदि खुसी तुल्याउँदै हुनुहुन्छ भने तपाईँको जीवनमा एक दुईवटा घटनाहरू घटेको हुन्छ है। तपाईँले यो उपदेशकको 2 अध्याय 26 पद म पढ्छु, तपाईँले ध्यान दिएर सुन्नुहोस्। यहाँ के लेखेको छ भने, जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ त्यसैलाई उहाँले बुद्धि, ज्ञान र आनन्द दिनुहुन्छ। आमेन, हालेलुया। निदाउनु भयो क्या हो? कस्तो अल्छी लाग्दो वचन आजको त। त्यस्तो पनि हुन्छ कहीँ? हामी त त्यस्तो मन लाग्दैन हो। प्रियहरू, परमेश्वरको कुनै पनि कुरामा ठट्टा हुँदैन, खेलाची हुँदैन। कहिलेकाहीँ तपाईँले मैले ख्याल सम्झिन्छु होला, तर खेलाची हुँदैन। अब यहाँनिर के भन्छ भने, जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ त्यसैलाई उहाँले बुद्धि, ज्ञान र आनन्द दिनुहुन्छ। तपाईँले परमेश्वरलाई खुसी तुल्याउनु भयो भने परमेश्वरले के दिनुहुन्छ? बुद्धि दिनुहुन्छ, ज्ञान दिनुहुन्छ अनि आनन्द दिनुहुन्छ। हालेलुया। कति आनन्द! आज संसारमा तपाईँ र मैले पाउनुपर्ने नै आनन्द हो। तपाईँसँग प्रशस्त धन दौलत छ, आनन्द छैन। तपाईँसँग छोरा छोरी नाता नातिना प्रशस्त छ, आनन्द छैन। तपाईँलाई मान इज्जत सम्मान दिनुभएको छ, आनन्द छैन। आज नेताहरूलाई हामीले यसो कल्पना गऱ्यौँ भने, ठुला ठुला नेता हाम्रो नेपालको है, अरूतिर त भन्दिनँ म, भन्यो भने के तिनीहरूलाई आनन्द छ होला, शान्ति छ होला? ठुलो ठुलो नेताहरू है हाम्रो नेपालको, कतिले गाली गरेको छ। अहिले झन् सजिलो छ फेसबुकमा, चाहिँदो नचाहिँदो भनिदिएको छ, नक्साहरू त्यस्तै राखिदिएको छ। कस्तो होला त्यो देख्दाखेरि? छ नि, पैसा छ, इज्जत छ, सम्मान छ अरे। ल, ठुलो प्रधानमन्त्री भएको छ, राष्ट्रपति भएको छ, कुनै के भएको छ, तर बिचरा कति नराम्रो नराम्रो कुराहरू सुनिराख्नुपर्छ, हेरिराख्नु परेको छ होइन? गाली आइराखेको छ। तपाईँ र केही पनि छैन होला तपाईँ र मसँग, तर तपाईँ र मसँग ज्ञान छ, बुद्धि छ अनि आनन्द छ। जसलाई परमेश्वरले मन पराउनुहुन्छ, अथवा जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ त्यसैलाई उहाँले बुद्धि, ज्ञान र आनन्द दिनुहुन्छ। अब तल्लो खण्ड पढ्यो भने चाहिँ अलिक दुःख लाग्दो छ। हेर्नुहोस् है त, तपाईँले पढिसक्नुभयो कि त्यहाँ? ल, एकजनाले पढिदिनु त त्यहाँदेखि मुनतिर। ल, पढिदिनुहोस्। मैले उहाँलाई पनि पढ्न लगाएँ। भाइले पढिदिनुहोस् ल। सुन्नुहोस् है त। तर भनेपछि त्यहाँदेखि हुँदो आमेन भन्नुहुन्छ? आमेन। अब हेर्नुहोस्, यहाँ परमेश्वरलाई खुसी तुल्याउने मान्छेलाई चाहिँ उहाँले के गर्नुहुन्छ? ज्ञान, बुद्धि र आनन्द दिनुहुन्छ। अनि अब फेरि पापीले पनि खुसी त तुल्याउने रहेछ है। यो चाहिँ धर्मीपट्टि गयो, अघिको चाहिँ। यतापट्टि चाहिँ के भने पापी मान्छेले पनि खुसी तुल्याउने रहेछ परमेश्वरलाई। अब त्यसको लागि चाहिँ के गर्नुहुन्छ उहाँले? अचम्म लाग्दो कुरो है। हामीलाई धन सम्पत्ति चाहिएको छ, तर यहाँ चाहिँ के भन्दैछ भने, तर पापीलाई चाहिँ उहाँले परमेश्वरलाई खुसी तुल्याउने व्यक्तिको निम्ति चाहिँ धन सम्पत्ति जम्मा गर्ने र थुपार्ने काम दिनुहुन्छ। बेसरी कमाएको ढाँडेर पनि ल्याएको छ त, थुपारेको छ त। यति भइसक्यो, थोरै मान्छे भन्दा अग्लो भइसक्यो, तर शान्ति पनि छैन, कसैलाई दिँदैन पनि। कहिलेलाई राखेको, के गर्नु राखेको? अनि थुपार्नु मात्रै काम चाहिँ परमेश्वरले दिइरहेको छ। ल, त्यता पनि थुपार, त्यताबाट पनि लिए, त्यताबाट पनि लिए। वचनले भनेको, मैले भनेको होइन। वचन स्पष्ट छ, तपाईँहरूले पढ्नुहोस्। यो परमेश्वरको वचन।
अनि त्यो मान्छे चाहिँ कस्तो रहेछ भन्दै परमेश्वरको दृष्टिमा त पापी पो रहेछ त्यो मान्छे त। पापीहरूद्वारा खुसी हुनु हो भने चाहिँ के गर्नुहुन्छ भने खालि धन सोर्ने मात्रै। राति सपना पनि उसले त्यही ट्रिक लगाएको छ, यता उज्यालो हुने बित्तिकैदेखि ट्रिक लगाएको छ, दिनभरि यो कहाँबाट यताबाट यसो गरौँ उताबाट यसो गरौँ, पैसा चाहिँ थुपारेको। हेर्नुहोस् है, यो पनि व्यर्थ हो, बतासलाई खेदेको जस्तो भन्दैछ। तपाईँले बतासलाई हावालाई खेद्दै जानुहुन्छ नि, पाउनुहुन्छ कतातिर हावा त कता। अनि यो पनि व्यर्थ छ। यसकारण तपाईँ र मैले अघि हितोपदेशमा भनेको जस्तै गरिकन हामीलाई धेरै धन चाहिँदैन, तर हामीलाई गरिब पनि नबनाउनुहोस्, किन तपाईँको बदनाम हुन्छ। हामीलाई दिनको रोटी, रहन बस्न खान लाउन, हाम्रो छोराछोरी पढाउन राम्रोसँग त्यति भए पुग्छ भन्दै गर्दा तपाईँलाई परमेश्वरले नदिने होइन। फेरि तपाईँलाई राम्रोसँग तपाईँको इमान्दारितामा परमेश्वरले फेरि पनि प्रशस्त दिनुहुन्छ। तपाईँलाई ढाँट्नु पर्दैन, ठग्नु पर्दैन, छल्नु पर्दैन। यदि त्यस्तो गर्नुभयो भने चाहिँ तपाईँले खालि धनै मात्रै थुपार्ने काम गर्नुहुन्छ, अनि त्यो चाहिँ बतासलाई खेदे जस्तो मात्रै हो। तपाईँको धन सम्पत्ति तपाईँले थुपारेका, तपाईँले खाएर नखाएर ढाँटेर छलेर गरेका कुराहरू एकदम फुसुक्क दिएर जान्छ, अथवा अरू कसैले खान्छ, सकियो। तर तपाईँको इमान्दारितामा तपाईँले पाएको धन दौलत रुपियाँ पैसा चाहिँ परमेश्वरको निम्ति एकदमै असल हुन्छ नि। त्यहाँ चाहिँ शान्ति छ, त्यहाँ चाहिँ आनन्द छ, त्यहाँ चाहिँ ज्ञान पनि छ, बुद्धि पनि छ। आज तपाईँ र म एकदम निराश भइराखेको एउटै कुरा हो, हामीसँग धन छैन, कसरी कमाउने। सबै आज छोराछोरीको जीवन हेऱ्यो भने त्यही छ होइन, बाबाआमाको जीवन हेऱ्यो भने त्यही छ, सबैको जीवन। अनि त्यो कारणले गर्दाखेरि साथीभाइको कुराहरूले गर्दा, अरू छिमेकी कुराहरूले गर्दा उनीहरूले पनि अनि ढाँट्न छल्न विभिन्न प्रकारका कुराहरू गर्न थाल्छन्। कमाउँछन्, नकमाउने होइन, दिनुहुन्छ, तर त्यो चाहिँ बतासलाई खेदे जस्तो मात्रै हो। साथीहरू, तपाईँसँग परमेश्वरलाई यदि तपाईँले खुसी तुल्याउँदैन, तपाईँको जीवनमा बडो आनन्द छ, तपाईँ खुसी हुनुहुन्छ, तपाईँ कुनै पल पनि तपाईँ निराश हुनु पर्दैन, किनभने तपाईँले परमेश्वरलाई खुसी तुल्याउनुहुन्छ अनि उहाँले तपाईँलाई आनन्द दिइराख्नुहुन्छ। जस्तो सुकै परिस्थिति अवस्थाहरू आनन्द दिनुहुन्छ। तपाईँको मृत्यु नै अगाडि आइरहेछ, तपाईँ मर्नै लागिराख्नु भएको छ, तपाईँ आनन्दसँग मर्नुहुन्छ, केही पनि ठुलो कुरो छैन। त्यसै गर्दा आज धेरैवटा कुरा हाम्रो अगाडि, हाम्रो वरिपरि देखाइराख्नु भएको छ परमेश्वरले, तपाईँ र मलाई चेताउनीको लागि, तपाईँ र मैले सही ठाउँमा आउनको लागि, तपाईँ र म आनन्दमा जिउनका लागि, तपाईँ र ममा त्यो ज्ञान र बुद्धि हुनका लागि परमेश्वरले हामीले देखाइराख्नु भएको छ। अनि यो कुरालाई हामीले यदि बुझ्दैनौँ, जान्दैनौँ र हामी आफ्नै पारामा हिँड्छौँ भने चाहिँ हामी धेरै नोक्सानमा पर्छौँ, अथवा धेरै चिन्तामा पर्छौँ, धेरै फिक्रीमा पर्छौँ। कारण प्रियहरू हो, हामीले दुईटै कुरा मागौँ परमेश्वरसँग। त्योभन्दा बढी उहाँले दिनुभयो भने धन्यवाद भन्नुहोस्, दिनु भएन भने पनि धन्यवाद भन्नुहोस्। हाम्रो मृत्यु आउन अघि त्यो नटार्नुहोस्, हामीलाई मृत्यु हुन दिनुहोस्, अथवा हामीलाई हाम्रो शरीर मर्न दिनुहोस्, र असत्यता र झुट कुराहरू हामीबाट टाढै राखिदिनुहोस् भनेर हामी सधैँ भनौँ। तपाईँलाई फाइदा होला, तर केही समयको लागि मात्रै फाइदा हुन्छ। तपाईँ र मलाई दिनुभएको सबै के छ, हाम्रो कामहरू छ होइन, हाम्रो जिम्मेवारीहरू छ, थुप्रै कुराहरू छ, ती सबैमा हामी इमान्दार बनेर अगाडि बढौँ। मलाई थाहा छैन कति श्रीमान श्रीमतीहरू होइन, श्रीमानले कमाउने, श्रीमती घरमा बस्नुहुन्छ, कति त अहिले त श्रीमतीहरूले पनि प्रशस्त कमाउनुहुन्छ, दिदीबहिनीले पनि कमाइराख्नु भएको छ होइन, तर नकमाउने यदि कोही छन् भने त्यो कस्तो परिवारमा त्यस्तो खालको कुराहरू भइरहेछ भनेदेखि कमाएर ल्याएर दिने होइन, अनि यो कुराहरू गऱ्यो, अनि यतापट्टि श्रीमतीले चाहिँ फेरि अर्कै कुरा गर्ने, अनि आज पैसा सक्यो त भने अर्को के योजना छ, उसले किन्नु पर्ने अथवा के गर्नुपर्ने, गरिसकेपछि पैसा सक्यो, केमा सक्यो, अब ढाँटिदियो भने यस्तो भयो, सक्यो। त्यो भएपछि परिवारमा अशान्ति पनि भयो, र त्यो पैसाले
काम पनि केही पनि लाग्दैन। त्यो पैसाले अझै परिवारमा अशान्ति ल्याउँछ, अझै गाह्रो अप्ठ्यारो कुराहरू ल्याउँछ। त्यसै कारण हामी इमान्दार होइन, परिवारमा हामी सबैजना इमान्दार भयौँ भने मण्डलीमा पनि इमान्दार हुन्छौँ। मण्डलीमा इमान्दार हुनु नै परमेश्वरको अगाडि इमान्दार हुनु। आमेन। प्रभुको स्तुति होस्। यसकारण प्रियहरू, हामी बडो हाम्रो जीवनलाई, तपाईँको व्यक्तिगत जीवन तपाईँको अधिकारभित्र छ। तपाईँ जे पनि गर्न सक्नुहुन्छ, तपाईँलाई कसैले रोक्दैन। तर परमेश्वरले चाहिँ तपाईँलाई हेर्दै हुनुहुन्छ, हेरिराख्नु भएको छ। तपाईँलाई असल गर्नु चाहनुहुन्छ, तपाईँलाई राम्रो बनाउन चाहनुहुन्छ, तपाईँलाई ज्ञान र बुद्धि दिन चाहनुहुन्छ, तपाईँलाई आनन्द दिन चाहनुहुन्छ। अनि तपाईँलाई गरिब पनि बनाउनुहुन्न, तपाईँलाई सायद त्यत्रो धनी पनि नबनाउनु होला, तर तपाईँलाई कसैले छि भन्ने संसारमा होइन, यो क्रिस्चियन त छि यस्तो पनि हुन्छ र भन्ने प्रकारको कुरा गर्न दिनुहुन्न परमेश्वरले। आमेन। प्रभुको स्तुति होस्। अझ तपाईँलाई चाहनुभयो भने उहाँले प्रशस्त गरिकन दिनुहुन्छ। तपाईँको इमान्दारितामा तपाईँले पाएको, तपाईँको पवित्रतामा तपाईँले पाएको धन चाहिँ एकदमै असल धन हो, जुन कुराले परमेश्वरलाई सधैँ महिमा दिन्छ, तपाईँलाई सधैँ आनन्द हुन्छ। तर जुन कुरा तपाईँ ढाँटेर छलेर गर्दै हुनुहुन्छ नि, त्यो चाहिँ तपाईँलाई परमेश्वरले धन सोहोर्नुलाई, लुजा सोहोर, कति सोहोर छ ले जम्मा गर भनेर पठाइदिनु भएको छ। अनि तपाईँको मनमा, तपाईँको दिमागमा चाहिँ जहिले पनि त्यही परमेश्वरलाई समय दिने, परमेश्वरलाई कहिले काहीँ दिनुहुन्छ होला, लैजाऊ यो चाहिँ लगेर देऊ, आज चाहिँ दशांश अथवा धन्यवाद भेटी होइन। तर तपाईँले गलत प्रकारले ल्याइराखेको कुरा त परमेश्वरलाई थाहा छ नि त, मण्डलले त थाहा छैन। सकेसम्म त्यो कुरा चाहिँ परमेश्वरलाई नदिए पनि राम्रो हो। परमेश्वरले तपाईँको जीवनबाट इमान्दारिता, पवित्रता, सत्यता चाहनुहुन्छ। जुन कुरा झुट र असत्य कुराहरू चाहिँ मबाट परै राख्नुहोस् भनेर तपाईँले भन्नु सक्नुपर्छ। अनि तपाईँको जीवनमा शान्ति, आनन्द आइ नै रहन्छ। त्यही कुरा नै तपाईँको लागि अनन्त जीवनलाई पक्रिने कुराहरू हो। हुन्छ, हामी प्रार्थना गरौँ। आउनुहोस्, छोटो प्रार्थना गर्नेछु, त्यसपछि यो समय म पास्टर बुवाहरूलाई मैले दिनेछु। हुन्छ, प्रार्थना गरौँ है। परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ तपाईँको अनुग्रह, दया र कृपाको निम्ति। आज बिहान जसरी तपाईँ गङ्गो विषय मण्डलीमा तपाईँ हाम्रो माझमा तपाईँको उपस्थिति राखिदिनु भयो, हामीले वचनबाट सुनेका छौँ। अहिलेसम्म तपाईँको प्रभु तपाईँलाई नचाहिने कुराहरू अथवा तपाईँको विरुद्धमा भएर हामीले धेरै कुरा सोर्ने विचार गऱ्यौँ, धेरै कुरा प्राप्त गर्ने विचार गऱ्यौँ प्रभु। त्यतिखेर प्रभु गर्दै गर्दा हामीले कति कुराहरू गुमाइपठायौँ। तपाईँ परमेश्वरलाई दिने कुरा पनि हामीले पुरा दिन सकेनौँ प्रभु। हामीले आफ्नो लागि राख्दै गयौँ, तर प्रभु त्यो व्यर्थै भयो। अनि हाम्रो मनमा शान्ति पनि छैन, हाम्रो मनमा जहिले पनि निराश छ, चिन्ता छ, फिक्री छ। अनि त्यही कुरा हामी लागिरहेका छौँ, त्यसैमा लागिरहेका छौँ। तर परमेश्वर आज वचनबाट तपाईँले भन्नुहुन्छ, परमेश्वरलाई खुसी तुल्याउने मानिसहरूको जीवनमा परमेश्वरले शान्ति दिनुहुन्छ, आनन्द दिनुहुन्छ, ज्ञान र बुद्धिले भरिदिनुहुन्छ। अनि जुन कुरा आज हामीलाई चाहिएको छ यो संसारमा, शरीरमा हुँदै गर्दा परमेश्वर तपाईँले अनुग्रह गर्नुहोस्। हामीलाई दिनुभएको जति पनि कामहरू छन्, रोजगारहरू छन्, व्यापार व्यवसायहरू छन्, कति कुराहरू तपाईँले हामीलाई दिनुभएको छ हाम्रो जीवन चलाउनको लागि, तपाईँ परमेश्वरको महिमाको लागि कमाएर दिनका लागि। त्यो कुराहरू हामी इमान्दारितामा भएर, विश्वास योग्यतामा भएर, सत्यतामा भएर प्रभु हामी दिन सकौँ, तपाईँलाई हिँड्न सकौँ। असत्यता र झुट हामीदेखि टाढा राखिदिनुहोस्। अनि जब हाम्रो शरीरको मृत्यु आउँछ, हामीलाई मृत्युमा लैजानुहोस्। हामीलाई साँच्चै नै प्रभु धेरै धन दिनु छैन प्रभु, हामीलाई गरिब पनि नबनाउनुहोस्। हामीलाई दिन दिनको रोटी, दिन दिनको भोजन हामीलाई दिनुहोस्। यही नै पर्याप्त हुनेछ। धन्यवाद परमेश्वर आजको वचनको लागि। तपाईँका प्रिय छोराछोरीहरू, कति सुन्दर छोराछोरीहरू छन्, तपाईँले कति धेरै माया गर्नुभएको छोराछोरीहरू छन् प्रभु मण्डलीमा। उनीहरूलाई तपाईँले जहिले पनि पवित्रतामा, सत्यतामा रहनलाई तपाईँले आग्रह गरिराख्नु भएको छ, निवेदन गरिराख्नु भएको छ, अगुवाई गरिराख्नु भएको छ। तर उहाँहरूको आफ्नै इच्छाद्वारा फेरि पनि उहाँहरू निराशमा जाँदै हुनुहुन्छ। सम्हाल्नुहोस् प्रभु सबैलाई।
जसरी हामीले स्तुति प्रशंसा गर्नुभन्दा अगाडि एउटा वचनको खण्डलाई पढेका थियौँ, जहाँ चाहिँ नयाँ जीवनको कुराहरू छ। साँच्चै नै परमेश्वर नयाँ जीवन चाहिँ त्यो जीवन हो जो चाहिँ सधैँ आनन्द र शान्तिमा जिउँछ, जो चाहिँ तपाईँ परमेश्वरलाई मनपर्ने जीवन जिउँछ, असत्यता र झुटहरू चाहिँ सबै पर राख्दछ। अनि यो जीवन जिउनलाई तपाईँ परमेश्वरले हामी सबैलाई सहायता गर्छ। धन्यवाद चढाउँछु वचनको लागि। प्रभु तपाईँले सबै प्रियहरूलाई आशीर्वाद दिनुहोस् र अबका दिनहरूमा प्रभु उहाँहरू जहाँ जहाँ रहे तापनि इमान्दारितामा, विश्वासयोग्यता र पवित्रतामा र सत्यतामा उभिएर तपाईँ परमेश्वरको एउटा गवाही बन्नलाई सहायता गर्नु। त्यो शान्ति आनन्द सधैँ उहाँहरूको जीवनमा तपाईँले दिनुहोस्। माग्छु मुक्तिदाता येशू प्रभुको नाम, आमेन। हुन्छ, जय मसीह सबैजनालाई। म समय फेरि पनि यहाँ पास्टर बुवालाई दिनेछु।